कोरोना त्रासमा ज्यान जोगाउन भारतबाट नाकाबन्दीमा पनि नदी तथा जंगलबाट भागेर नेपाल भित्रिएकाहरू अहिले धम्माधम भारत फर्किन थालेका छन्। नेपालमा रोजगारी नपाएर बिहान बेलुकाको छाक टार्न समेत मुस्किल भएपछि रोजगारीकै लागि भारत जानेको संख्यामा वृद्धि भएको हो। नेपाल लामो समयदेखि लकडाउन हुँदा व्यापार तथा रोजगारी केही पनि नचलेपछि निम्न आय भएका वर्गका मानिसहरू ज्याला मजदुरीका लागि भारत जान थालेका हुन्। भारतमा विश्वकै दोस्रो धेरै संक्रमित भएको कोरोनाका कारण जोखिमपूर्ण बनेको देश हो, तर भारत फर्किन लागेका युवाहरू भोको पेट बसेर ज्यान सुरक्षित नहुने भन्दै जोखिम मोलेरै भारत जान परेको बाध्यता सुनाउँछन्। यहाँ तो उस्तै मरिरहेछन्, न फ्यामिलीलाई के खाना खुवाउने, बच्चालाई के दिने, कसरी गर्ने भन्दा बरु दुई चार पाँच खाएपछि त्यही ठिक छ। रोजगार त भनिहाल्यो नि, त्यो स्काई भेटर डोजर लाएर रोड काट्नु भन्दा हातले कटाएपछि बरु 500 को जग्गा 300 ढाड दिए पनि हामीलाई के गर्ने, त घरमा बसेर के गर्ने, के काम छैन, धन्दा छैन, केही छैन, हामीले के खाने, बालबच्चालाई कसरी पाल्ने, हामीले त इन्डिया नगरेर पुग्दैन। अहिले गड्डाचौकी नाकाबाट दैनिक 50 देखि 100 जनासम्म भारत गइरहेका छन्। प्रहरीले उनीहरूलाई सामान्य सोधपुछ गरेर भारत जान दिने गरेको छ। सोधपुछ गर्दा भारत जानुको मुख्य कारण रोजगारी नै बताउने गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता अमर बहादुर थापा छेत्रीको भनाइ छ। मान्छेहरु चाहिँ घरमै अब लकडाउनमा परेको अवस्था छ, जसले गर्दा चाहिँ अलिकति उनका रोजीरोटी र भनौँ न उसको पेसा व्यवसायहरू पनि अहिले ठप्प रहेको, बन्द रहेको अवस्था छ, जसले गर्दा चाहिँ उनीहरू अब कति समयसम्म हुने हो त भन्ने यकिन नभइसकेको अवस्थामा उनीहरू पूर्ववत रूपमा जोसँग अलिकति रासन कार्ड आधार कार्ड छ उनीहरू चाहिँ उता फर्किएको अवस्था छ। भारतबाट दैनिक हजारौं नेपाली फर्किरहेका बेला सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेशवासीलाई प्रदेशमै रोजगारी दिने घोषणा गरेका थिए। संघीय सरकारले पनि वार्षिक नीति तथा कार्यक्रममा विभिन्न शीर्षकमा 5 लाखलाई रोजगारी दिने घोषणा गरेको थियो। आर्थिक वर्षको अन्त्यमा बाटो किनाराको झारो खेलेर प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको नाममा पैसा बाँड्नुको साटो समयमै रोजगारीका लागि खर्च गर्न सकेको भए धेरै युवा रोजगारीको पहुँचमा पुग्न सक्थे, तर त्यसबाहेक थोरै जमिनमा पनि पर्याप्त उत्पादन हुने बाली सिफारिस गर्दै थोरै मात्र अनुदान दिन सके युवाहरू स्वरोजगार भएर देशलाई नै योगदान दिन सक्थे। यसतर्फ तिनै तहका सरकार बेखबर जस्तै बनेर लकडाउन र निषेधाज्ञामा सीमित हुँदा युवाहरू ज्यान नै जोखिममा राखेर रोजगारीका लागि भारत जान परेको छ। यसरी कोरोना भाइरस अर्थात् कोभिड-19ले नेपाल मात्र होइन सम्पूर्ण विश्व जगतलाई नै आक्रान्त बनाएको छ। भयावह स्थितिले विश्व जगत भुँवरीमा परेका बेला हातमुख जोड्न पनि विदेशी नै यो भिडलाई देख्दा कसको मन दुख्दैन। यदि स्वदेशमै रोजगारीको व्यवस्था भइदिने हो भने यो महामारीको बेला विदेशिनु पर्ने कुनै नेपालीको रहर हुँदैन थियो। यसतर्फ तिनै तहका निकायको ध्यान जानु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्तम ठगुन्दाका साथ निराजन ओझा, कञ्चनपुर।